घटना भयो, शान्तिपूर्ण प्रदर्शनमा गोली चल्यो, ल ठिक छ मान्यो। 24 गते बानेश्वरको फुटेजहरू निकालियोस्। ब्ल्याक टी सर्टहरू कसले लगाएको थियो र त्यो ब्ल्याक टी सर्टमा कालो रङको टी सर्टमा के लेखिएको थियो त्यो कुरा सार्वजनिक गर्ने आँट कसको छ? अब यो बोलिरहँदा त्यो ब्ल्याक टी सर्ट लगाउनेवालाहरू मलाई टार्गेट गरिसक्यो। अब टार्गेटमा परिसकेँ, नो डाउट। दोस्रो कुरा तपाईँहरूलाई भन्छु, सबै ठाउँमा आगजनी भयो होइन। प्रहरीको चौकीहरू प्राय हामी नेपालीहरू बुझ्छौँ। ल मानौँ कुनै जिल्लामा के भयो, विराटनगरमा के भयो, कुनै घटना भयो भने धेरैमा के हुन्थ्यो, विराटनगरको प्रहरी चौकीमा तोडफोड हुन्थ्यो, डुङ्गामुढा हुन्थ्यो, आन्दोलनहरूमा त्यही त हुन्थ्यो। तर 24 गते कहाँबाट सबभन्दा शक्तिशाली कहाँ छ? देशको मेरुदण्ड सुरक्षा निकाय, त्यसलाई टार्गेट गरियो। सबैभन्दा इम्पोर्टेन्ट फ्याक्ट कहाँबाट भयो भने ल 23 गते प्रहरीले गोली चलायो, त्यो गोलीबाट मृत्यु भयो, जेन्जी भाइ बहिनीहरूले गोली खाए, ताकि गोली हानियो। त्यो गोली हान्नेहरू को छन्? प्रहरी हुन सक्छन् कि अन्य मान्छेहरू हुन सक्छन्। त्यो कसरी त्यो घटनाहरू भयो, यसमा अहिले सर्वप्रथम यिनीहरूको छानबिन होस् जति सक्दो हुन्छ। किनभने हामीले जानकारी के पाइरहेका छौँ भने प्रमाणहरू नष्ट हुँदैछ। आज म यसरी बोलेँ नि, अब त्यो कालो टी सर्टको अघि जुन मैले भनेको थिएँ, कालो टी सर्ट लगाउने मान्छेहरूको टी सर्ट पछाडि के लेखिएको थियो र त्यसको फुल फर्म के हो? अब यति भन्दा त सायद नेपाल प्रहरीले र अहिलेको सरकारले बुझिसके होला म के भन्न खोजिरहेको छु, कि त्यो पनि म खुलेरै भन्नु पर्यो। यदि मलाई मार्नै खोज्नु भएको छ भने मर्न म तयार छु। तर त्यो कालो टी सर्टमा 3 शब्दको जुन कोड लेखिएको थियो, त्यो कोडको फुल फर्म के हो? जसरी एचटिपी, हाम्रो कम्पनीको नाम हो एचटिपी, हिमाल तराई पहाड है। हाम्रो कतिपयलाई थाहा हुँदैन एचटिपीको फुल फर्म के हो। एचटिपीको फुल फर्म हिमाल तराई पहाड हो। त्यहाँनिर त्यो कालो टी सर्टमा 3वटा अक्षर लेखिएको छ। त्यो टी सर्ट कसले लगाएका थिए, तिनीहरू कहाँबाट परिचालित थिए र उनीहरूको भूमिका के थियो 24 गते। यो कुराहरू 23 गते र 24 गतेको फुटेजहरू विभिन्न ठाउँबाट निकालियोस्। सही के हो, सत्य के हो, सबैको अगाडि आइहाल्छ।